जङ्ग बहादुर राणा एउटा नाम जुन सुन्दा एकतिर बहादुर साहसी योद्धा सम्झिँदै गर्ववान महसुस हुन्छ भने अर्कोतिर नेपाललाई 104 वर्ष कालो युगमा धकेलेको दुष्टको याद मनमा ताजा हुन्छ। हो तिनै जङ्ग बहादुर राणा, विक्रम सम्बत 1874 असार 4 गते जन्मेको साधारण सैनिक परिवारको बालक, जो समय बित्दै जाँदा एउटा किंवदन्ती बन्दै गए। जिउँदै बाघसित जुन्ने जङ्गबहादुर राणा, बाढी आएको बेला बागमती तर्ने जङ्गबहादुर राणा, अनि धरहराको टुप्पोबाट हाम फाल्ने जङ्गबहादुर राणा, यस्तै अनेकौँ किंवदन्तीहरू नेपाल समाजमा धेरै नै प्रचलित छन्। यो भिडियोमा उनका यस्तै 5 जान्नै पर्ने तथ्यहरू लिएर म उपस्थित भएको छु। तथ्य नम्बर 1, विक्रम सम्बत 1874 असार 4 गते गोर्खामा उनको जन्म भएको मानिन्छ। उनको खास नाम जङ्गबहादुर राणा नभई वीर नरसिंह कुँवर रहेको छ र नाम जङ्गबहादुर राणा उनका आफ्नै मामा माथवर सिंह थापाले दिएको मानिन्छ। तथ्य नम्बर 2, सैनिक ब्याकग्राउन्डबाट आएका जङ्गबहादुरलाई पढाइ लेखाइ भन्दा पनि घोडा चढ्ने, लडाइँ लड्ने, गोली बारुद फिर्नेमा धेरै सोख थियो। जहाँ पनि घोडामै जान्थे जङ्गबहादुर राणा। तथ्य नम्बर 3, 1853 साल मे 26 दिन उनी सिमलादेखि काठमाडौँसम्मको लामो यात्रा, जुन 109 माइलको मानिन्छ, उनले घोडामै गरेका थिए, जसमा उनले 12 घोडा फेरेका थिए। तथ्य नम्बर 4, जङ्गबहादुरको पालामा नेपालमा 3 छुट्टा छुट्टै शासन थिए, एउटा राजाको, अर्को रानीको अनि अर्को राजकुमारको, र सोही मौका पारी उनले मुख्य शासन आफ्नो हातमा लिएको मानिन्छ। तथ्य नम्बर 4 पछि अब तथ्य नम्बर 5, विक्रम सम्बत 1903 कोट पर्वमा जङ्गबहादुर र उनका भाइहरूले तत्कालका प्रधानमन्त्री चतुरिया फत्तेजङ शाह र अन्य धेरैको हत्या गरेको थिए, र जसको अन्तत श्री पाँचलाई बर्खास्त गरी आफ्नो श्री तिनको शासन सुरु गर्न जङ्गबहादुर सफल भएका थिए, र सोही दिनदेखि नै 104 वर्ष लामो राणा शासन सुरु भएको थियो। यो थियो जङ्गबहादुर राणाका 5 तथ्यहरू। अर्को भिडियोमा जङ्गबहादुरको बेलायत यात्रा तथा अन्य रोचक तथ्यहरूसँग फेरि आउने नै छौँ। त्यतिहरूसम्म लाइक, शेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद। जय नेपाल।